होली तो सब राम मना तर कसाई हानि नपुरियोस् सबले अपने साथी भाई जस्ट मिले मना कसाई मना मन भाई जबरदस्ती होली के रंग को तिहार हो होली में के हमें मतलब डिशिप्लिन फलो कर तरीका मना पर्च होली मतलब यो होली भन्ने बितिक कसाई रंग ने क्या पेलिने तस्त के होली एट राम तरीका राम संस्कार ने मना पर्च आज को दिन धूलो उड़ाउँछ परिक्रमा में र भोलि चाहिँ होली खेल्छ परिक्रमा को अनि यो विशेष त हाम्रो आत्मीयता बढाउने एकअर्का कहाँ जाने मालपुआ पुरी भांग विशेष त यो घोटा यहाँ पनि राखेको छ त्यो घोटा पिउने अनि रमाइलो गर्ने हो रङको पर्व हो यो होलीलाई चाहिँ रङहरू अबिरहरूको माध्यमबाट र योसँग रहेको हाम्रो सामिप्यता प्रकृतिसँगको रङहरूसँग हाम्रो जुन सामिप्यता छ इतिहासदेखि नै प्रकृतिसँगको त्यो सामिप्यतालाई नजिकसँग अन्तर्घुलन भएर होइन आज त हामी केमिकल्सको वाला होलीहरू लगाउँछौँ तर हिजो हामीसँग जुन प्रकृतिमा भएका रङहरू थियो त्यो रङहरूसँग जोडिएर मनाउने पर्व भएको हुनाले हामीले त्यसरी मनाउँछौँ साथीभाइको पुरानो पित घिच मिसेर दोस्ती नयाँ गर्नुपर्छ आजदेखि नयाँ उमङ्ग नयाँ दोष नयाँ हुल्स भयो होलीको जय होली यो पालि चाहिँ होलीसँगै हामीले मन जोडेका छौँ यसलाई हामीले चाहिँ ऐतिहासिक होली भनेका छौँ किनभने पहिला पहिला हामी पहाडका साथीहरू छुट्टै मनाउँथ्यौँ होली मधेसका साथीहरू छुट्टै मनाउँथ्यौँ यसपालि हामीले चाहिँ फरक वैचारिकी बोकेर आएका छौँ एउटा राजनीतिक वैचारिक नै बोकेर आएका छौँ देशलाई स्वदेशवादतर्फ लानुपर्छ भनेर आएका छौँ होइन स्वदेशवाद भनेको सायद यही नै होला आज हेर्नुहोस् तपाईँको पहाड मधेसको मिलन हेर्नुहोस् सायद यो होली चाहिँ असली होली हो हामी चाहिँ एउटा पहाड र मधेस बिचमा जुन एउटा ग्याप थियो त्यो ग्याप चाहिँ मेन्टेन गर्न सफल भएको छौँ स्वदेशवादलाई धेरै धेरै धन्यवाद छ वास्तवमा एउटा ऐतिहासिक होली भएको छ यसमा होलीमा रङ अबिरले खेल्नुपर्छ साथीभाइहरूसँग मिलेर खेल्नुपर्छ अनि त्यसमा जाड रक्स खाएर अरूलाई डिस्टर्ब नगरी अरूलाई नोक्सान गरी न केही गर्नु पर्दैन आफ्नो खानुपर्ने भन्दा आफ्नो लिमिटा खाऊ आफ्नो घरमा बस अनि राम्रोसँग सबसँग व्यवहार मिलाइ खेल त्यही हो